जिल्लाकै यो मेलुङ गाउँपालिकाको पनि टाढा टाढाबाट विद्यार्थी आउनेहरू आउनु गर्नुभएको छ। र अहिले सिभिल इन्जिनियरिङ जब हामीले सञ्चालन गरिरहेका छौँ त्यो पढ्नको निम्ति अहिले सर्लाहीबाट, रौतहटबाट, त्यस्तै गरी रसुवाबाट, नुवाकोटबाट, चितवनतिरबाट पनि विद्यार्थीहरू आइरहनु भएको छ। त्यसैले अहिले पढाइको हामीले जुन जुन फ्याकल्टी बढाउँदै जाँदा हामीले त्यो समग्रमा विद्यार्थीहरूको क्षेत्र पनि बढिरहेको छ। मेलुङ गाउँपालिकाले भिजी 2020 मध्यनजर गर्दै मेलुङ गाउँपालिकाको माथिल्लो भेग, मेलुङ गाउँपालिकाको साबिक डाँडाखर्क गाविसको माथिल्लो भेग, भेडपु गाविसको माथिल्लो भेग र घ्याङसोठर गाविसको माथिल्लो भेगमा चाहिँ तपाईँको मेलुङ गाउँपालिकाको सैलुङ पानी ढोलो मेलुङ गाउँपालिका रहेको छ। र सैलुङ ऐतिहासिक भूमि हो, सैलुङमा तपाईँको हिन्दूवादी हिन्दूहरूको पावन भूमि हो अनि बौद्ध धर्म अवलम्बीहरूको पावन र पुण्य भूमि हो। थुप्रै ऋषिमुनिहरूले, थुप्रै धर्मगुरुहरूले चाहिँ तपाईँको तपस्या गरेको स्थान सैलुङ भइरहेको छ। अहिले हामीले स्थानीय सरकारहरूको तर्फबाट तपाईँको सैलुङमा रहेको बुद्ध स्तूपा निर्माणको लागि पनि हामीले लगानी गरिरहेका छौँ र यो वर्ष 10 लाख पैसा मेलुङ गाउँपालिकाको रूपबाट विनियोजन गरेका छौँ भने त्यति मात्रै होइन, सैलुङ मात्रै होइन, मेलुङ गाउँपालिकाको ऐतिहासिक पोखरीको रूपमा भेडपु पोखरी रहेको छ। अहिले जुन तपाईँको अहिले मैले प्रत्यक्ष प्रसारणकै सन्दर्भमा अथवा तपाईँको यो जुन श्रव्य दृश्य अवलोकनको जुन सवाल छ यो चाहिँ ऐतिहासिक भेडपु पोखरी हो। यसैमा हामीले यसपालि यसको तारबार गर्ने र त्यसपछि तपाईँको यसमा चाहिँ नागेश्वर बौद्धको शालिक, नागेश्वर बुद्धको शालिक राख्ने गरी मेलुङ गाउँपालिकाले तयारी गरेको छ। यसलाई चाहिँ तपाईँको हामी भिजी 2020 सन्दर्भमा मेलुङ गाउँपालिकामा रहेका हिन्दूवादी मन्दिरहरू जुरेढुङ्गा महादेव, त्यतिमा जुरेढुङ्गा महादेव, त्यसपछि तपाईँको गाईखुरा महादेव अनि भ्याकुरे देवी महादेव, शीतला देवीको मन्दिरहरू सबै व्यवस्थापन गर्ने पक्षमा छौँ र मेलुङ गाउँपालिकामा रहेका विभिन्न चैतीहरू, गुम्बाहरू र तपाईँको परापूर्व कालदेखि ऐतिहासिक रूपमा रहेको चिजलाई पनि व्यवस्थापन गरेर पक्षमा रहन्छौँ। र म सम्पूर्ण नेपाली आदरणीय जनसमुदायलाई म आह्वान गर्न चाहन्छु भिजी 2020 वातावरणलाई हेरेर मेलुङ गाउँपालिकामा पनि तपाईँहरू उपस्थित भइदिनुहोस् र तपाईँको आन्तरिक पर्यटकको पनि विकास गर्नेतिर हामीलाई सहयोग गरिदिनुहोस्। हामी तपाईँको जुन पर्यटकहरूलाई, आन्तरिक पर्यटन, बाह्य पर्यटकहरूलाई हामी हार्दिक स्वागत गर्न मेलुङ गाउँपालिका तत्पर रहेको छ।